नेकपाको प्रचण्ड नेपाल समूहले औपचारिक रूपमै सत्ता सहकार्यका लागि प्रस्ताव गरे पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्रीको दौडमा नरहेको दावी गरेका छन्। सभापति देउवाले आफू प्रधानमन्त्रीको दौडमा नरहेको भन्दै प्रधानमन्त्रीको लोभमा आफू नरहने बताएका छन्। काङ्ग्रेसभित्र सत्ता सहकार्यका लागि नेकपाको कुन समूहसँग सहकार्य गर्ने भन्ने विषयमा बहस भइरहेका बेला सभापति देउवाले प्रधानमन्त्रीका लागि काङ्ग्रेस र आफू मरिहत्ते नगर्ने बताएका छन्। प्रधानमन्त्रीको रेसमै छैन, प्रधान पनि चाहेकै छैन। अब अरू के छ भने हाम्रो अब साथीहरूले हाम्रो म्यान्डेट नै चाहिँ विपक्षी बस्ने म्यान्डेट भन्ने चलन छ नि अहिले। यो चाहिँ के छ भने विपक्षी दलको नेता प्राइम मिनिस्टर नै वेटिङ हो, विटी प्राइम मिनिस्टर भन्छ। यदि के चाहिँ भएन भने प्रधानमन्त्री स्वतः आउँछ, प्राइम मिनिस्टर इन वेटिङ भनिन्छ। तर म त्यसमा पनि छैन। हेर्नुहोस्, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले काङ्ग्रेसलाई विपक्षमा बस्ने म्यान्डेट जनताले दिएको समेत बताएका छन्। विपक्षी दलको नेता भावी प्रधानमन्त्रीको रूपमा रहने भए पनि आफूलाई प्रधानमन्त्रीको लोभ लालच नभएको सभापति देउवाको भनाइ छ। मलाई प्रधानमन्त्री लोभ पनि छैन, लाग्नु छैन, यस्तो लाग्नु पनि छैन। मैले आफ्नै झगडामा कहाँ फस्छु, मैले यो कुरा होइन। अब त अब लागिरहेको छु सरकार, यी सब कुराहरूमा त नलाग्नु होला। मैले भनेपछि विपक्षी दलको नेता भनेको प्राइम मिनिस्टर इनिटिकै हो, तैपनि म प्रधान भन्ने खुलिया छैन, चाहेको छैन। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि सरकार गठनको बहस भइरहेको छ। त्यसै अन्तर्गत नै नेकपाको प्रचण्ड नेपाल समूहले काङ्ग्रेस सभापति देउवालाई भेटेर सत्ता सहकार्यका लागि प्रस्ताव गरिसकेको छ। तर काङ्ग्रेसले भने नेकपा औपचारिक रूपमा विभाजन नभएसम्म कुनै पनि समूहसँग सहकार्य नगर्ने निर्णय गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।